लागिरहेको छ, किन राजनीति चलिरहेको छैन, चलायमान भएको छैन? हामीलाई लागेको थियो प्रतिनिधि सभा पुनर्स्थापना भएको 24 घण्टाभित्र राजनीतिले आफ्नो बाटो लिन्छ, तर आज 1 महिना नागिसक्यो, राजनीति पटक्कै अगाडि बढ्न सकेको छैन। किन यस्तो भइरहेछ? उहाँहरू आदरणीय नेताजीहरू लागिरहनु भएको होला, प्रयत्न गरिरहनु भएको होला, तर त्यसको परिणाम हामीले देख्न पाइरहेको छैन। हामी सुन्छौँ बाहिर कहिलेकाहीँ 1 हप्ताभित्र 24 घण्टाभित्र राजनीतिले कायापलट गर्छ। हाम्रै आफ्नै देशमा पनि 24 घण्टाभित्र राजनीतिले कायापलट गरेका उदाहरणहरू छन्। त्यसको नेतृत्व यहाँहरूले नै गर्नुभएको छ विगतका दिनहरूमा। आज यो किन अगाडि बढ्न सकेको छैन? किन यत्रो ठुलो एउटा हामी सबैले आन्दोलनमा धक्कलले प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि हुनुहुन्छ त्यो कुर्सीमा, उहाँले खुरुक्क छोड्नुहुन्छ भनेर हामी आन्दोलनमा लागेका थिएनौँ। संसद पुनर्स्थापना भएपछि संसदले उहाँलाई कठालो समातेर निकाल्छ भन्ने हाम्रो अपेक्षा थियो। हामी विस्मयमा छौँ। यत्रो ठुलो आन्दोलन गरेर एउटा जुन हौसला र विजयोत्सव हुनुपर्थ्यो, मुलुकले नयाँ गति लिनु पर्थ्यो, आज हामी विस्मयमा छौँ। के भएको यो भनेर बुझ्न सकेनौँ। 1 महिना लाग्यो। नागरिक आन्दोलनमै लागेका कतिपय साथीहरूलाई, अग्रपङ्क्तिमा भएका साथीहरूलाई बाटोमा अरू साथीले, नागरिकहरूले प्रश्न गर्न थाले, के भयो गर्यो नागरिक आन्दोलन, कोही के भयो, कहाँ गयो राजनीति भनेर। हामीसँग पनि त्यसको उत्तर छैन। अनि हामीले सोच्यौँ हाम्रो आदरणीय नेताहरूलाई नै हामीले एकपटक बोलाउनु पर्दछ। हामीले मात्रै कुरा गरेर पुग्दैन, एउटा खुला आकाशमुनि सबै नागरिकका बिचमा कुरा गर्नुपर्दछ भनेर आज यो आयोजना गरेको। त्यसैले हाम्रा केही प्रश्न छ। प्रश्न मात्रै होइन, हामीले देखेका कुराहरू किन भएनन्? यतिखेरसम्म प्रधानमन्त्री केपी ओली हटिसक्नु पर्थ्यो, किन हटेनन्? यतिखेरसम्म माओवादी केन्द्र भइसक्यो। अब हिजो त थिएन, आन्दोलन गर्दा त नेकपा नै थियो। तपाईँहरूले 2 हप्ता गुमाउनु भयो। 2 हप्ताभित्र जति बल रोल गर्न सक्थ्यो राजनीतिको अदालतले बाजी मारिदियो, तपाईँहरूलाई दायाँ बायाँ पाखा लगाइदियो। अब त्यो त गइसक्यो। तर माओवादी केन्द्र अहिले कुन आधारमा समर्थन जारी राखिरहेछ? तपाईँहरू प्रश्न त गर्नुहुन्छ केपी ओलीको नैतिकतामा। तपाईँहरूलाई नै हामीले किन नसोच्ने कुन नैतिक आधारमा समर्थन जारी छ? त्यसैले हाम्रा केही उत्तरहरू सहितको हाम्रा जिज्ञासाहरू छन्, जसको हामीले यस्तो भइदिएको भए हुन्थ्यो, किन भएन भन्ने हाम्रा प्रश्नहरू हुन्। त्यसैले यो कुरा यहाँहरूकै मुखबाट आम नागरिक समुदायका बिचमा हामी सुन्न चाहन्छौँ। यहाँ हामी यो डबलीमा भेला भएका नागरिक मात्र होइनौँ, देशभरिका नेपाली मात्र होइन, विदेशमा बसेका नेपालीहरूले पनि हामी सबैलाई आज हेरिरहेछन्। त्यसका यो एउटा अवसर पनि हो तपाईँहरूले आफ्नो कुरा सम्पूर्ण नेपालीको अगाडि राख्ने, र हामी चाहन्छौँ राजनीति छिटोभन्दा छिटो चलायमान होस्। तपाईँहरूले अविश्वासको प्रस्तावका लागि आफ्ना सांसदहरूको हस्ताक्षर सहित तयार भएर किन बस्नु भएन? आवश्यक पर्यो भनेदेखि गर्नैपर्छ भन्ने जरुरी थिएन। आवश्यक पर्दा पार्टी विभाजनका लागि पनि केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहित तपाईँहरू तयार भएर किन बस्नु भएन? यो तयारी भएको भएदेखि सायद अदालतले मौका पाउँदै त्योभन्दा अगाडि तपाईँहरूले मुभ गर्नुहुन्थ्यो। किन मुभ भएन राजनीति? एउटा प्रश्न यो हो, यो साझा पनि हो। माधवजीलाई यो पहिलो मैले राखेँ। म सबैभन्दा पहिला वृहत नागरिक आन्दोलनलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ। विगतको पनि तपाईँहरूको पहल म सम्झिरहेको छु। विगत समयमा 2062-63 को आन्दोलनको बेलामा तपाईँले लिनुभएको पहललाई, सक्रियतालाई, पार्टीलाई पनि घचघच्याउने, आन्दोलनको मैदानमा उत्रिनका लागि ललकारने जुन भूमिका खेल्नुभयो त्यो बडो सराहनीय थियो। र त्यतिखेरको डबलीमा म स्वयं पुगेको थिएँ र नेपाली काङ्ग्रेसका अध्यक्ष गिरिजाप्रसाद कोइरालाजी पनि हुनुहुन्थ्यो। हामी दुवैजना त्यहाँ आमन्त्रित थियौँ र तपाईँहरूको एक पछि अर्को त्यो
प्रश्नको जुन तीर थियो हामीतिर सोझिएको थियो, तर त्यसले राम्रो गर्यो। के राम्रो गर्यो भने हामीलाई त्यसले उत्प्रेरित गर्यो, हामीलाई चुनौती स्वीकार्य छ भन्ने भावनामा पुर्यायो र त्यसपछि देशव्यापी रूपमा आन्दोलनको हामीले आँधी बेहेरी सृष्टि पनि गऱ्यौँ। त्यहाँबाट म लगत्तै बुटवलको पहिलो विशाल जनसभा विरोध सभाको मैले सम्बोधन गरेँ र त्यसले देशव्यापी रूपमा तरङ्ग पैदा गर्यो। गणतन्त्र विरोधी आन्दोलन एउटा नयाँ उचाइमा पुगेको थियो र यसपटक पनि अहिले गणतन्त्रको पक्षको आन्दोलन, राजतन्त्र विरोधी आन्दोलन, ज्ञानेन्द्रको तानाशाही र 2000 वर्षको सामन्ती शासन र 250 वर्षको शाही वंशलाई समाप्त गर्ने आन्दोलनको बिगुल त्यहाँबाट हामीले फुकेका थियौँ र यसपटक पनि तपाईहरू जसरी लोकतन्त्रको रक्षा गर्नका लागि, संविधानको रक्षा गर्नका लागि, संघीयताको रक्षा गर्नका लागि, समावेशितालाई रक्षा गर्नका लागि जसरी तपाईहरूले दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईहरू सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले घोक्र्याएर पठाइदिएछ। सर्वोच्च अदालतले बडो विचित्रको फैसला गरेको छ। दुईटा पार्टीहरूले स्वतन्त्रताका साथ, स्वायत्त पार्टीहरूले निर्भीकताका साथ निर्णय गरे कि हामी एकताबद्ध हुन्छौँ भनेर। एकताबद्ध हुन्छौँ भनेपछि एकताबद्ध भए। एकताबद्ध भइसकेपछि निर्वाचन आयोगले प्रमाण पनि दियो, दर्ता प्रमाणपत्र प्रदान पनि गर्यो, नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यसपछि दुईटै राजनीतिक दलहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसले सबै हिसाबले वैधानिकता प्राप्त गरिसकेपछि 200 भन्दा बढी उपनिर्वाचनहरू भए अनि त्यसका अलावा थुप्रै गतिविधि भए। त्यसपछि सर्वोच्चले भन्छ त्यो बेलामा गरिएको एकतालाई हामी मान्दैनौँ। कस्तो विचित्रको कुरा! यो त कस्तो भयो भन्दाखेरि कति मिल्छ थाहा छैन। दुईटाले तय गरे अब हामी बिहा गर्छौँ, श्रीमान र श्रीमतीले बच्चा जन्माएको बच्चा पनि मान्दिन, बिहा पनि मान्दिन भने जस्तै भयो। अब सर्वोच्चको फैसला छ पुरानो ठाउँमा फर्क। हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौँ, तर विडम्बना छ यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टीभित्रको कुरा डब्लीमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला। त्यसपछि कुन दिन मलाई घोक्र्याएर त्यहाँबाट पनि निकालिदिने स्थिति बन्यो र त्यस्ता कुराबाट डराउनेवाला माधव नेपाल होइन। त्यस्ता कुराबाट तर्सिने मान्छे माधव नेपाल होइन। किनभने यो आन्दोलनको बीजारोपण गर्ने र पार्टीको बीजारोपण गर्ने मान्छे म हो। त्यसले पनि ममा एउटा कन्फिडेन्स दिएको छ। यो देशका धेरै आन्दोलनमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु। समय कम छ, त्यस हुनाले म धेरै लामो कुरा के भन्न चाहन्न भन्दाखेरि मलाई बडो गाह्रो के भएको छ भने पार्टी अन्तर पार्टीभित्रका कुराहरू गर्दाखेरि तपाईँहरूमध्ये नै पर्ला किन त्यहाँ कुरा यहाँ कोट्याउनु भयो भन्नुभएको होला। नभने हुन्थ्यो नि, पार्टीभित्रै गएर भने हुन्थ्यो नि भन्नु होला। पार्टीमा त ढोका बन्द गरिदिएको छ। सर्वोच्च अदालतले भन्यो 2075 साल जेठ 3 गते पार्टी एकताभन्दा पहिलेको अवस्थामा दुईटै पार्टीहरू फर्क। र हामी के भनिरहेका छौँ भने 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काउँ। पार्टीको पुरानो संगठनात्मक संरचनालाई, त्यसको राजनीतिक धारणालाई, त्यसका नेतृत्वलाई, पदाधिकारीलाई, त्यसको सदस्यलाई यथावत रूपमा स्वीकार गरौँ। तर बडो विडम्बना भन्नुपर्छ, हाम्रा प्रधानमन्त्री केपी ओलीजीले बालुवाटारमा गोप्य रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो। र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीलाई 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीले संवाद पठाउनु। हामीले भने हुँदैन, विधि विधानको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यता भनेका के हुन्? विधिको शासन हो। त विधिको शासन पार्टीभित्र पनि लागू हुन्छ, देशमा पनि लागू हुन्छ र समाजमा पनि लागू हुन्छ।
र यो तीनटै ठाउँमा लागू गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर। त्यो पार्टीको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो राज्य सत्ताको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो समाजको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो। त्यसको पालना नभइरहेको देख्दाखेरि म आफै पनि चिन्तित छु। यस अर्थमा तपाईँले भन्नुभयो कि अर्को जुन कदम कस्तो हुनुपर्दथ्यो, अर्को कदम स्वाभाविक लाग्न सक्दछ अब सरकारबाट हटिदिए हुन्थ्यो भन्ने होला, तर राजनीति सरल रेखाले अगाडि बढ्दैन। सोचे जस्तो हिसाब किताब गरेर पनि हुँदैन। अनेक यहाँ दाउ पेचहरू भइरहेका छन्, यत्तिकै यहाँ जन्मेका छैनन्। अनेक चाणक्यका नीतिहरू लागू भइरहेका छन्, यत्तिकै जन्मेका छैनन्। गोएबल्स शैलीको प्रयोग भइरहेको छ। यी सबै कुरालाई ध्यानमा राखेर, सबै दाउ पेचलाई ध्यानमा राखेर राजनीति गर्नेले, सङ्गठन चलाउनेले विचार पुर्याउनु पर्छ। त्यसमा पनि राजनीतिक शास्त्री हाम्रा प्रोफेसर साहबलाई त 101 थाहा छ, कूटनीतिका कुरा पनि थाहा छ। तैपनि अब नागरिक समाजमा जोडिसकेपछि कुरा कोट्याइहालौँ, यिनीहरू कहाँ खुस्किहाल्छन्, बोल्दिहाल्छन् भन्ने लागेको होला। बडो गाह्रो छ। त्यसो हुनाले चाहिँ म यति मात्रै भन्न चाहन्छु। एउटा थप्नु खोजेँ। हजुर, विधान त अध्यक्षले बितिसकेका छन्, त्यसैले राजनीतिक निर्णयको आवश्यकता छ। विधि विधानको आफ्नो ठाउँमा महत्त्व होला, तर अहिले तपाईँहरूको खास गरेर अदालतको फैसलापछि आएको पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला। कठोर राजनीतिक निर्णयको आवश्यकता छ, त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ कि? मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान नभएर भनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसकेँ। त्यसो हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ। त्यसो हुनाले म यति मात्रै भन्न चाहन्छु, सबै चुनौतीको सामना गर्नका लागि म तयार छु। र फेरि अघि मलाई हिजो नारायणजीले भन्दै हुनुहुन्थ्यो नागरिक आन्दोलनमा आउनुहोस् न त अब भनेर। मैले अहिले उमेर भइसकेको छैन होला। तपाईँहरू पनि सहयोद्धा नै हो, समाज परिवर्तनको सहयोद्धा नै हो। समाजमा संस्कार बसाल्ने, मूल्य र मान्यताको रक्षा गर्ने अभियन्ताहरू हो र हामी पनि त्यही कामको निम्ति लागौँ भनेर तपाईँहरूको चाहना पनि हो। यस अर्थमा तपाईँहरू हाम्रो कुरा धेरै कुरा मिल्छ, तर हामी राजनीतिक हिसाबले जनतालाई गोलबन्द गर्न चाहन्छौँ र राजनीतिक पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्था हो। त्यस हुनाले बहुदलीय व्यवस्थामा पार्टी चाहिने भएको हुनाले यो पार्टी सङ्गठनबाट र पार्टी आन्दोलनबाट मैले अहिले खुट्टा कमाएर भाग्नुपर्ने अवस्था आइसकेका छैन। कस्तो कस्तो ज्यान भएका मान्छे त लागेका छन् भने अझै मेरो ज्यान तगडै छ, मेचीदेखि महाकालीसम्म हिँड्न सक्छु। तपाईँ आफै त्यसको एउटा मेजर एक्टर हो। 2010-12 सालतिर कहिले हो नगरपालिकाको, काठमाडौँ नगरपालिकाको चुनाव हुँदा तपाईँहरूकै केजीहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार मेयरमा जितेका थिए। 14-15 सालको चुनावमा 7% पपुलर भोट ल्याउनु भयो, 4 सिट ल्याउनु भयो। त्यसपछि लामो यात्रामा गएको पछिल्लो चुनावमा आइपुग्दा 52% तपाईँहरूको गठबन्धनले 52% भन्दा बढी मत लिएर आएको छ। अब के हुन्छ, त्यो मत कतै अलपत्र पर्न लागेको होइन। नेपाल कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको भविष्य के छ? कम्युनिस्ट पार्टी अधिनायकवादी विचार मान्यता बोक्दैन, यो लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीभित्र पनि अधिनायकवादको कुनै स्थान छैन। यस अर्थमा कम्युनिस्ट पार्टीभित्र अधिनायकवादी शैली कसैले अपनाउँछ भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यस अर्थमा पार्टीभित्र पार्टीको विधान लागू हुन्छ र साथमा देशको संविधानको अनुरूप चल्नुपर्छ। तर हामी विडम्बनाका साथ भन्नुपर्छ कि पार्टीभित्र पार्टी विधानको पालना गर्ने प्रवृत्ति हराउँदै गएको छ, त्यो पनि मूलीबाट, मूल मान्छेबाट। अब त्यसका निम्ति हामी उपचार खोजिरहेका छौँ। अझै पनि डाक्टरले अन्तिम समयसम्म अझै आर्यघाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ। घाटे वैद्य कहाँ पुर्याइन्छ, घाटे वैद्यको हामी खोजी गरिरहेका छौँ। घाटे वैद्यले अझै पनि पुनर्जीवन दिन सक्छ कि प्राण फेरि प्रवेश गराउन सक्छ कि भन्ने ठानिरहेका छौँ। घाटे वैद्य सबै यहाँ छ, घाटे वैद्यहरू यहीँ हुनुहुन्छ। आयु सिद्धिसक्यो, उसमा राखेर जोगाइरहनु भइरहेछ, के भन्छ भेन्टिलेटरमा राखेर। तर समय
विचार नगरिकन चल्दाखेरि तपाईँले परिणाम प्राप्त गर्नुहुन्न। फल फल्न थालेको छ, पाकिसकेको छैन र टिप्न थाल्नुभयो भने काँचो फल हातमा पर्छ। त्यस हुनाले जहिले पनि समयको विचार गर्नुपर्ने हुन्छ। समय कति परिपक्व भयो भएन भन्ने कुरामा विचार पुर्यायो भने सफल होइन्छ। र आजसम्मको मेरो अनुभवले भनेको छ, मेरो पनि इतिहासमा एउटा लामो कार्यकालको मेरो आफ्नै अनुभव पनि छ। त्यसले के बताएको छ भने समयको नाडी छाम्न सक्नुपर्छ र समयको नाडी हामी छामिरहेका छौँ। ठ्याक्क मौकामा हामी अगाडि बढ्नेछौँ। ओलीलाई संसदबाट हटाएको देख्न पाउँछौँ। कहिले बस्नुहोस्, 2 वर्षपछि हो कि? साथ दिनुहोस्, नेपाली काङ्ग्रेसले पनि साथ दियोस्। उहाँले त झन् साथ दिनु जरुरी पनि छ। मन्त्रीले साथ दिइरहनु भन्ने कुरा आइरहेछ समाचारमा, भनेपछि म त खुसी नै हुन्छु। मैले म किन आफ्नो पार्टीको अहिले पनि अध्यक्ष भएको मान्छे भन्न गाह्रो होला। आवश्यक पर्दा फोरकास गर्नु चाहिँ गर्नु संसदमा। यस्तो कुरा मलाई यहाँ सोधेर अप्ठ्यारोमा नपार्नुहोस्। निर्णय मैले त्यसैलाई लक्ष्य गरेको हो। त्यसमा मलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस्। पार्ने हाम्रो कुरा होइन। तपाईँलाई अनुकूल लाग्दैन नभन्नुहोस्। त्यस हुनाले अब महन्तजीको, हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। उहाँहरूलाई पनि यो प्रश्न छ, उहाँहरू पनि प्रश्नको कठेगरामा हुनुहुन्छ। अब त्यसो भएको हुनाले के मलाई बिदा गर्नु छ? हस्, यहाँहरूसँग म माफी माग्न चाहन्छु। मेरो बैठक चलिरहेको छ, बैठकमा मैले पुग्नुपर्ने भएको हुनाले म यहाँहरूसँग बिचैमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। नेपालज्यू, मलाई लाग्छ उहाँ गए पनि यो गएको 2-3 वर्षको यात्रामा यो दङ्गल फसलमा सँगै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। बाँकी कुरा उहाँबाट पनि आउँछ होला। फेरि अब म तपाईँसँग नै आउँदैछु केही प्रश्न लिएर। फेरि यो योजना चाहिँ किन बनेन? माधवजीले त्यसको प्रश्न उत्तर दिनु भएन कि सोचेमै भएको थिएन संसद पुनर्स्थापना हुन्छ भनेर। एउटा यो। दोस्रो, यो कोठाभित्रको पोस्टभित्र नेकपा त सिद्धियो। तपाईँहरूले चाहेर पनि अब त्यो छैन। अनि किन यो समर्थन जारी छ? अनि हामी सुन्दछौँ, यसलाई मैले अलिकति व्याख्या गर्नु जरुरी छ। हामी सुन्दछौँ तपाईँहरूलाई पनि एउटा डर छ अरे समर्थन फिर्ता लिन तपाईँलाई अप्ठ्यारो छ, लिनुहुन्छ, त्यो हामीले बुझेका छौँ। तर ओलीजीको पार्टी नेकपा एमाले ठुलो दलका हिसाबले प्रधानमन्त्री कायम रहन्छन्, विघटन गरेर फेरि जान्छन्। सर्वोच्च अदालतको फैसलाको 15 पृष्ठ नपरे पनि त्यसका महत्त्वपूर्ण 2-4 पृष्ठ त पक्कै पढ्नु भएको होला। त्यो फैसलाले एकैपटक जम्प गरेर 76-7मा जाने बाटो दिएको छैन। विकल्पहरू सबै प्रयोग गरिसकेपछि अन्तिम विकल्प, चौथो विकल्पको प्रयोगपछि मात्रै विघटन भनेर प्रश्न लेखेको छ। मलाई लाग्छ तपाईँहरूले फिर्ता उनी बहुत ठुलो दलका हिसाबले अल्पमतमा पुग्ने बित्तिकै विघटनमा जान सक्दैनन्। यो भ्रम, यो डर हामीले पाल्नुपर्ने जरुरी छैन। अर्को कुरा हामीले नबुझेको, तपाईँले समर्थन फिर्ता लिने बित्तिकै त्यो बल रोल हुन्छ। अनि मन्दजीहरूको अगाडि पनि प्रश्न आइपुग्दछ, मेननजीहरूको अगाडि पनि प्रश्न आइपुग्छ, माधवजीहरूको अगाडि पनि प्रश्न आउँछ, त्यो बललाई अगाडि बढाउने कि नबढाउने भनेर। सुसाइड गोल गर्ने हो कि साँच्चै गोल गर्ने हो भन्ने कुरा माधवजीहरूसँग पनि पर्दछ। त्यतिखेर मैले फ्लोर क्रस त्यस अर्थमा सोधेको थिएँ, तर उहाँ गइसक्नुभयो। तर मलाई लाग्दछ यो कुरा कतिपय उहाँका मित्रहरू यहाँ पनि हुनुहुन्छ होला, पछि पनि संवाद होला। एउटा यो ढिलो हुँदाखेरि प्रधानमन्त्री ओलीलाई अरू थप षड्यन्त्र गर्ने बाटो मिलेको छ। तपाईँहरूको आफ्नो हिसाबबाट हेर्दाखेरि ठिक होला, सबै तयारी गरेपछि झट्ट एकैपल्ट हाम्छौँ भनेर चकमा तपाईँहरूले होइन उनीले दिँदैछन् है। हेर्नुहोस्, त्यसैले हाम्रो सोचाइमा चाहिँ हामी नागरिकहरूलाई के लागेको छ भनेदेखि समर्थन फिर्ता हुने बित्तिकै यो हलो अड्किँदैन थियो, हलो अगाडि बढ्थ्यो कि जस्तो लाग्दछ। धन्यवाद। सबभन्दा पहिला त म पनि नागरिक आन्दोलनका सबै अभियन्ता र यसलाई समर्थन गर्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले इतिहासको खास कालखण्डमा गतिरोधमा फस्न खोजेको राजनीतिलाई गति दिने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मैले प्राध्यापक कृष्ण खनाललाई
६२-६३ को आन्दोलनको तयारीका सन्दर्भमा भेटेर विस्तारपूर्वक कुरा गरेको थिएँ मैले आज बिहान मात्रै पनि। उहाँसँग ती दिनका स्मरण पनि गरेँ र अहिले यहाँसम्म आइपुग्दा जे घटनाक्रम भएको छ त्यसको बारेमा हाम्रा आफ्नै समीक्षा होलान्। तपाईँले प्रश्नलाई जहाँ सोझ्याउनु भएको छ म सिधै त्यसैमा जान चाहन्छु, धेरै घुमाउनु भन्दा पनि। हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै देशमा राजनीतिक स्थायित्व र विकास समृद्धिको अभियानतिर जाने भन्ने जे सङ्कल्प गरेका थियौँ त्यो अहिले ठुलो दुर्घटनाको खतराबाट अगाडि बढेको छ। त्यो अहिले नराम्रोसँग एम्बुसमा पर्न खोजेको महसुस मलाई हुन्छ। संसद विघटन त्यही समग्र पोलिटिकल कोर्स जे शान्ति सम्झौता पछि अगाडि बढ्यो त्यसलाई बदल्ने एउटा नियोजित किसिमले आएको परिघटना हो र यो परिवर्तनका पक्षधर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताका पक्षधरहरूको निम्ति जीवन मरणको प्रश्न हो भएर तपाईहरू पनि र हामी राजनीतिक दलहरू पनि आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौँ। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ। सेटिङ छ, सेटिङ। सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छन् र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौँ र त्यो सेटिङ साँच्चै नै भत्कियो। संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौँ। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ दोस्रो योजना खोइ हामीले सोच्यौँ संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढङ्गले अगाडि बढ्छ र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौँ। राजनीतिक नेतृत्वले ठुलो लडाइँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने अब चाहिँ रिल्याक्सै भनौँ, मैले रिल्याक्सै भनेको छु, गऱ्यौँ र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईँको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गऱ्यौँ, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौँ त्यस्तो त भएन, डिजाइन त अर्को गयो। अहिले माधवजीले भनि नै हाल्नुभयो, त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको 2 जना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक, अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा। हामीले मानेका छौँ तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनुपर्दछ भनेर तपाईँले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नुभयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे। विरोधीले जेलाई नराम्रो भन्छ
त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई दुई भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको, हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बिचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई एक दुई दिन रोकेको मात्रै हो। योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको, हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बिचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई एक दुई दिन रोकेको मात्रै हो। योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। तपाईँले प्रश्न भन्नुभयो, अब यो समर्थन धेरै दिन टिक्दैन, यो त भोलि नै हट्टे फिर्ता गरे पनि हुन्छ जस्तो लाग्छ हामीलाई। म राजनीति शास्त्रको विद्यार्थी, तपाईँहरू राजनीति गरिरहनु भएका मान्छे। हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ, तपाईँले फिर्ता लिने बित्तिकै जसपा कर्नरमा पर्छ, नेपाली काङ्ग्रेस कर्नरमा पर्छ, त्यो ओली विश्वासको मत लिन बाध्य हुन्छ। उनी आफू खुसी विश्वास मत लिन जाँदैन। अविश्वासको प्रस्तावलाई जान सक्ने अहिले मैले वातावरण देखिरहेको छैन। पछि भन्नु होला मेननजीले, नेपाली काङ्ग्रेसका केन्द्रीय समितिले नै होइन तपाईँ अगाडि बढ्नुहोस् भनेर भावी प्रधानमन्त्रीका रूपमा आफ्नो सभापतिलाई तयारीको लागि साथ दिएको। उहाँले भनिदिनु भयो काङ्ग्रेसले अविश्वासको प्रस्ताव पनि लैजाँदैन, सरकारमा पनि जाँदैन, विपक्षमा बस्छ। ठिक छ, त्यो काङ्ग्रेसको कुरा हो। तर विश्वासको मतमा मतदान गर्ने बेलामा त काङ्ग्रेसले पक्कै गर्न सक्दैन होला नि मतदान, जसपाले गर्न सक्दैन होला। अहिले बाहिर चर्चा छ, हामी मिडियामा पढ्छौँ सुन्छौँ बेला बेलामा कि जसपाको खास गरी अझ आदरणीय महन्त ठाकुरजीकै लाई अनुहार अगाडि देखाएर बलटरमा निकै बाक्लो छलफल हुन्छ। तपाईँहरूका आफ्ना मागहरू छन्, त्यसमा हाम्रो कुनै विमति छैन। तर के अहिले बालटारबाट त्यो माग पूर्ति होला? 18 महिना 2/3 सरकारको नेतृत्व गरे केपी ओलीले उपेन्द्र यादव उपप्रधानमन्त्री हुँदाखेरि मुद्दा त त्यतिखेरै थियो, त्यसपछि जन्मेका मुद्दा होइन। कहाँ गए ती मुद्दा आज? त्यसैले अहिले हुन्छ भन्दाखेरि कता कता अलि बेमौसमको यो कुरा आइरहेछ कि भनेर हामीलाई लाग्न थालेको छ। तपाईँहरूको उद्देश्य, तपाईँहरूको आफ्ना मागको प्रतिबद्धतामा हाम्रो प्रश्न होइन।
तर व्यवहारका कुराहरू हेर्दाखेरि अलिकति हामी नागरिकहरूले होइन राजनीतिमा जे पनि सम्भव छ भनेर स्कुलमा त पढिन्छ, तपाईँले पनि पढ्नु होला बिएमा पढ्दाखेरि राजनीतिमा जे पनि सम्भव छ भन्ने कुरा, त्यो के जे पनि सम्भव छ हुँदाखेरि फेरि भोलि केही चाहिँ नि राज सम्भव छ। अलिकति हामीलाई प्रस्ट्याइदिनुहोस् के गर्छ जसपाले। अब अघि उहाँले भन्नुभयो कि हामी त तयार छौँ, समर्थन अहिले फिर्ता लिन पनि तयार छौँ, तर त्यसपछिको बाटो अलिकति सुनिश्चित भएको देख्न चाहन्छौँ। त्यो सुनिश्चित गर्न त्यतिखेर हुन्छ जब जसपा र नेपाली काङ्ग्रेस पनि यो विषयमा सहमत हुन पुग्दछ। परिस्थिति उहाँहरूको आपसी विग्रहको कारणले भएको हो। अब उहाँहरूको आपसी लडाइँमा पार्टीको भित्र लडाइँमा हामीले के गर्ने हो, यो मेरो प्रश्न हो। यो अहिलेको परिस्थिति त उहाँहरूको कारण नै उठेको हो, त्यसै कारण सेटल त उहाँहरूले पहिले गर्नुपर्ने हो। र जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ, सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित ओलीजी बाहेक लिखित भएको छ 3 मुद्दा जो आन्दोलनमा परेर आन्दोलनकारी मधेस आन्दोलन, थरवट आन्दोलन, यसमा परेका जेलमा जुन परेका छ तिनीहरूको रिहाई गर्ने, मुद्दा फिर्ता लिने र त्यस बापत उहाँहरूलाई समर्थन गरिदिने सरकार बनाउने बेलामा अहिले त त्यो पनि छैन। हामीले कुनै उहाँसँग कुनै लिखित सम्झौता पनि गरेको छैन, कुनै वचन पनि दिएको छैन। हाम्रो मुद्दा छ, उहाँले भन्नुहुन्छ कि प्रधानमन्त्रीले कि म गर्न सक्ने जति गर्छु, गरेर देखाइदिनुहोस्। त्यसपछि प्रश्न उठ्छ कता जाने हो, के गर्ने हो। तर अहिले त हामीलाई लाग्छ कि हामी सबै आन्दोलनैबाट आएको हो। यहाँ जति नेताहरू हुन्, कोही हतियार उठाएर, कोही शान्तिपूर्ण आन्दोलनबाट, सबैले चाहिँ मुक्ति पाए, सबैले गङ्गा नुहाएर पवित्र भएको छ। अपवित्रमा त हामी थारू मधेसीहरू परेका छौँ, कुनै सुनवाई छैन, के गर्ने हो। परिस्थिति यो छ। अब उहाँसँग कुरा भयो, हाम्रो शेरबहादुर सिंह अहिले सार्वजनिक रूपमा उहाँले पहिले नै भनिसक्नु भएको थियो हामीले कुरा गर्दाखेरि कि कुनै पनि अविश्वासको प्रस्तावको पक्षमा जाँदैन या समर्थन गर्दैन। तर अहिले दुईटैलाई अस्वीकार गर्नुहुन्छ। तर कहीँ प्रधानमन्त्रीको बन्ने अवसर आयो भने, अफर आयो भने म विचार गर्न सक्छु। तर अहिले दुईटै म सरकार पनि बनाउन, अविश्वासको प्रस्तावको पक्षमा पनि जान्नु भनिसक्नुभयो। अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन, कुनै बिग्रिरहेको पनि छैन। कतै जाँदाखेरि हो डेमोक्रेसीको सङ्घर्षमा हामी साथै थियौँ। एलायन्सको कुरा गर्नुभएको ओके, डेमोक्रेसीको लागि त छ, तर हाम्रो आफ्नो एजेन्डा पनि छ। त्यसमा तपाईँहरूको के छ, के गर्न सक्नुहुन्छ? त्यो अहिले पनि हाम्रो प्रश्न छ। त्यो जबसम्म सम्बोधन हुँदैन, हाम्रा सांसदहरू जेलमा छन्, हाम्रा प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिक खेपिरहेछन्, अरू नौजवानहरू जेलमा छ, मेयरहरूमाथि मुद्दा छ, अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ। यदि आन्दोलनले आह्वान गरेको हो, एउटा बम बाँचेका छौँ, आह्वान त हामीले नै गरेको हो, हामीमाथि पनि मुद्दा चलायो हुन्छ। तर हामीलाई छोडिदिएको छ, हाम्रा साथीहरूलाई राखिदिएको छ। त हामी त न्यायको खोजीमा छौँ, तपाईँहरूसँग पनि उहाँहरूसँग पनि। के गर्नुहुन्छ? त्यसपछि नै हाम्रो समर्थन या विरोधको कुरा आउँछ। अहिले त्यो हाम्रो अगाडि त्यो प्रश्नै छैन। तपाईँहरूको मुद्दासँग हाम्रो विमति होइन। मलाई लाग्दछ नागरिक आन्दोलनले धेरै किसिमबाट तपाईँहरूको आन्दोलनसँग नागरिक आन्दोलन पनि मिसिएको छ। चाहे यो मधेस आन्दोलनको बेला होस् या पछिल्लो संविधान निर्माणकै बेलामा भएका कमी कमजोरी, त्यसलाई एउटा तहमा टुङ्ग्याउँ भन्ने कुरामा मलाई चाहिँ नागरिकको आवाज कमजोर थिएन। त्यो एउटा पक्षमा गइसक्यो। त यतिखेर एउटा कुरा प्रश्न भनिदिनुहोस् महन्तजी, विश्वासको मत लिन पर्ने अवस्थामा
प्रधानमन्त्रीलाई धकेलेपछि त्यो विश्वासको मत त तपाईँहरूले दिन सक्नुहुन्न नि त। त्यो आउँदैछ न, त्यसपछि तपाईँहरूले देखिहाल्नुहुन्छ नि हामी आफ्नो मुद्दामा अडिग छौँ। त्यसपछि अरू चिज गाँठो एउटा तपाईँहरू पनि अड्केको छ। पछि हामी विचार गर्छौँ त्यसमा। गाँठो हाम्रो मुद्दाको सोल्युसन अहिले त हामीलाई महसुस त्यही भइरहेको छ कि हामी थारू भएको हुनाले, हामी मधेसी भएको हुनाले त्यो पीडा भोग्नु ठिक छ। परिरहेको छ। नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ। उहाँ कुनै सत्ताको लागि लडाइँ लड्नु भएको छैन, अधिकारको लागि, जनताको अधिकारको लागि, नागरिक अधिकारको लागि, एक्सप्रेसनको लागि जो उहाँ आइरहेको छ। तर हामी राजनीतिक दलमा स्वार्थको लागि हुन्छ। अहिले स्वार्थको लडाइँ भइरहेको छ कम्युनिस्ट पार्टीको भित्र, त्यसमा हामीलाई किन उ गर्ने? तपाईँ अविश्वासको प्रस्ताव त्यहाँ भन्नुहुन्छ, आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोल्युसन गर्नुहोस् न। त्यो भइरहेको छैन। ठिकै भन्नुभयो। यो कुरा हिजो नेकपा विघटन नहुँदाखेरि हामीले धेरै पटक भन्यौँ तपाईँहरू यो विषय किन निर्णायक रूपमा नेकपाको संसद दलमा लगेर चुनौती दिन सक्नुभएको छैन केपी ओलीलाई भनेर सोध्थ्यौँ। तर यो अलिकति पुरानो भइसक्यो। अब खालि अहिले दुईवटा, अब भनौँ तिनवटा पार्टी तपाईँहरू नमिलिकन बहुमत पुग्दैन। जसपा, माओवादी केन्द्र, काङ्ग्रेस। त्यसैले यो हलो चाहिँ तिनवटा मध्ये जसले अड्काए पनि हुन्छ। समस्या चाहिँ हलो अड्किरहेछ, त्यो हलोलाई अगाडि बढ्न दिने, बल रोल गर्ने जिम्मेवारी संसदमा पुगेको दलको हिसाबबाट हामी जसपाको पनि हो भन्छौँ। हुन्छ नागरिक समाजमा जब सङ्कट आउँछ देशमा, अहिले सङ्कट छ, अनि त्यसपछि हाम्रो जरुरत पर्छ। अरू बेलामा हाम्रो जरुरत पर्दैन। कहिलेकाहीँ सङ्कट अझ पर्दाखेरि अझ एउटा ठोस निर्णयमा पुग्न सकिन्छ। अब उहाँहरू त अब यो द्वन्द्वात्मक विकासको उसमा सिद्धान्त मान्नेहरूका दिन्छ। मलाई लाग्दछ प्रचण्ड एउटा कुरा भन्नु, संसदमा त्यो बाहिर यो द्वन्द्वलाई किन अगाडि बढाउन सक्नुभएको छैन? संसद सम्झनुहोस्, अब तपाईँहरूले म त संसदीय प्रणालीको विद्यार्थी पनि हुँ कि बेलायतको त्यो चार्ल्स द्वितीयले दिएका थिए एजेन्डा संसदलाई, संसद आफैले एजेन्डा बनाएर उनलाई कारबाही गरेको थियो, एक्जिक्युट गरेको थियो। आज संसद हाजिर छ तपाईँहरूको अगाडि, अनि सरकारले बिजनेस दिएन भनेर यो पिलन्दरी आवाज कहाँबाट आइरहेछ? अस्ति अदालतको 23 गतिको फैसला एक प्रकारको रिभाइभलिस्ट फैसला हो। अलिकति उल्ट्यो, यो परीक्षण मात्रै होला, त्योभन्दा धेरै ठुलो उल्टाइ हुन्छ कि राजनीतिक कोर्सको डर लाग्न थालेको छ। र कतै संविधानका विभिन्न न्यूनताका बावजुद पनि तपाईँहरूले बनाएको संविधानका 4वटा आधार स्तम्भ हुन्: गणतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्षता। यी स्तम्भहरू हल्लिन थालेका छन्। हामीले त्यसै भएर कहिले हटाउनुहुन्छ भनेर प्रश्न गर्नुपर्ने कारण हो। यी स्तम्भहरू हल्लिने जाने र हाम्रो अग्रजहरूको पनि प्रश्न छ। कतै तपाईँहरू यी कुरा सत्ताको लेनदेनमा यी सबै निगोसिएबल त हुँदैनन्? संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, यो लेनदेनका विषय निगोसिएट होला भन्ने पनि चिन्ता छ। म यो चिन्तासहित अबको भविष्य तपाईँहरूले कसरी यो कोर्सलाई जोगाउनुहुन्छ र अग्रगतिमा लैजानुहुन्छ, मलाई चाहिँ योलाई समेत ख्याल गरेर तपाईँले दोभानजीले उठाउनुभएका प्रश्नलाई राखिदिनु भयो भनेदेखि सजिलो हुन्छ। धन्यवाद। हिजोको दिन र आजको दिन दिउँसै रात परे जस्तो देखिया छ। अहिले 3 बज्यो तर साँझ पर्न लाग्यो हो कि जस्तो देखिया छ। नेपाली राजनीतिमा यति बेला दिउँसै रात पार्ने काम भएको छ। दोभानजीले बडो गम्भीर ढङ्गले राजनीतिक नेतृत्वमाथि प्रश्न उठाउनु भयो। नेतृत्वले अभिभावक जस्तो गरेर दिशा दिनुपर्ने दृढताको साथ यही हो राजनीतिक निकास भन्नुपर्ने ठाउँमा आफै निरीह भए जस्तो, पीडित भए जस्तो के भयो यो भनेर चाहिँ बडो भावुक र संवेदनशील हुँदै प्रश्न उठाउनु भयो। म के भन्न चाहन्छु भने नेपालमा केही वर्षदेखि राजनीतिक नेतृत्वले एकपछि अर्को बोल्ड डिसिजन गर्दै आएको हो। युद्धलाई शान्ति, शान्तिलाई संविधान सभा, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट निर्वाचन,
निर्वाचनबाट राजनीतिक स्थायित्वको निम्ति वामपन्थी एक गठबन्धन, एकता, सामाजिक न्याय, समृद्धिको सपना, यी सबै निर्णयहरू राजनीतिक नेतृत्वबाट भएका दूरगामी महत्त्वका ऐतिहासिक निर्णय हुन्। ती निर्णय लिने हामी नै हौँ। जुन निर्णय प्रक्रियाले नेपालको राजनीतिक मानचित्रमा नै फेरबदल ल्याइदियो। म के भन्न चाहन्छु भने राजनीतिक नेतृत्वले पार्टीभित्र अहिले महन्तजीले पनि यतापट्टि कम्युनिस्ट पार्टीभित्र विग्रह भएर समस्या आयो भनेर यता अलिकति सङ्केत गर्नुभयो। हो, कम्युनिस्ट पार्टीभित्र वामपन्थी गठबन्धन र एकताको प्रस्तावक म आफै हो। जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्दा गिरिजाबाबु र मैले अलि साहसिक ढङ्गले अगाडि जाउँ भनिएको थियो। यसो गर्दा देशमा राजनीतिक स्थायित्व होला, जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सकिएला, अबका वर्षहरू शान्तिपूर्ण र प्रतिस्पर्धाकै राजनीतिबाट अगाडि जानुपर्ने अवस्था छ देशको भनेर मैले प्रस्ताव गरेको। यो पनि सानो निर्णय त थिएन। तर जब पार्टीभित्र केपीजीको प्रवृत्ति निरङ्कुश, स्वेच्छाचारी र हुँदाहुँदै सम्पूर्ण चिज एकाधिकार र यो परिवर्तन विरोधी मैले देखेँ, म तपाईहरुलाई यो कुरा राख्न चाहन्छु कि पहिला त्यही भित्र केपीजीको गलत प्रवृत्तिका विरुद्ध विद्रोहको झण्डा उठाउने पनि म नै भएँ। तपाईहरुले सुन्नु भएको होला, पार्टीभित्र 19 पृष्ठ लामो केपीको विचार, प्रवृत्ति, राजनीति र कुशासन केमा देखियो र हामीले के सङ्घर्ष गर्यौं 2.5-3 वर्ष भन्ने कुरालाई लिपिबद्ध गरेर दुनियाँको अगाडि, तपाईहरु सबैको अगाडि पनि त्यो सबै चिज आयो, ल्याइयो। त्यो पनि मैले नै गरेँ। कतिलाई मन पर्यो होला, कतिलाई मन नपर्ला। मैले देशको राजनीतिक स्थायित्व र विकासको निम्ति गठबन्धन र एकताको प्रस्तावक पनि भएँ। केपी ओलीको प्रवृत्ति नजिकबाट त्यो रूपमा व्यक्त भइसकेपछि त्यसका विरुद्ध विद्रोह गर्नुपर्छ भनेर झण्डा पनि मैले उठाएँ। तपाईँ यसलाई डिसिजन लिन सकेको भन्नुहुन्छ कि डिसिजन लिन नसकेको भन्नुहुन्छ? पक्नुहोस्। मेरो एक दुईटा कुरा तपाईँ दोभानजीले जसरी उठाउनु भयो तपाईहरु सबैले पनि सुन्नुपर्छ। मैले यसलाई एउटा ठुलो अदालत मानेको छु र तपाईहरु सबैलाई न्यायाधीश, तपाईहरु न्यायाधीश, तपाईहरुले फैसला गरिदिनु पर्छ भन्ने छ मेरो। जब यो प्रवृत्ति देखिसकेपछि अहिले कृष्णजीले पटक पटक त्यसलाई इङ्गित गर्न खोज्नु भएको छ, किन संसदीय दलमा ढ्याक्कै लहर नगरेको? राजनीति त्यति सजिलो सरल रेखामा हुँदैन। मलाई लाग्छ राजनीतिक शास्त्रको विद्वान प्राध्यापक कृष्ण खनाललाई यो थाहा नभएको पनि होइन। धेरै जटिलता र झमेलाहरूबाट अगाडि बढ्दै सङ्घर्ष गर्दै पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत भन्दा बढीले केपीको यो प्रवृत्ति राष्ट्रको निम्ति, लोकतन्त्रको निम्ति, संविधान र समावेशिताको निम्ति घातक छ, उहाँ सच्चिनुपर्छ भनियो। हामीले मान्नु भएन। हामीले उहाँलाई अध्यक्षबाट हटायौँ पुरै वैधानिक रूपले। साथीहरू, म तपाईहरुले यसलाई गम्भीरतापूर्वक लिदिन अनुरोध गर्न चाहन्छु। वैधानिक ढङ्गले 70% केन्द्रीय समितिका सदस्यहरूले उपस्थित भएर हस्ताक्षर गरेर उहाँलाई अध्यक्षबाट हटाइयो। उहाँलाई स्पष्टीकरण लियो। स्पष्टीकरण नदिएपछि उहाँलाई सदस्यबाट पनि हटाइयो 70%ले। हाम्रो संविधान, हाम्रो दल सम्बन्धी ऐन, हाम्रा नियमावली, हाम्रो परम्परा र नजिरहरू सबैले पार्टी केन्द्रीय समितिको बहुमतलाई नै पार्टी भनिन्छ। अर्कोले 40% पुर्यायो भने पार्टी बनाउन पाउँछ, नत्र पाउँदैन। हाम्रो परम्परा पनि त्यो छ, ऐनको व्यवस्था पनि त्यो छ, संविधानको मर्म पनि त्यो छ। हामीले 70% 2/3 भन्दा बढीले उहाँलाई सदस्यबाट हटाइयो। तपाईहरुले भन्ने गर्नु भएको छ, त्यहाँबाट मात्रै हटाएर पुग्दो रहेनछ नि त, संसदीय दलबाट। यो फागुन 23 गतेको दल सम्बन्धी निर्णय सर्वोच्चको जे आयो त्यो भन्दा अगाडि हामीले अब देशको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, समावेशिताको निम्ति
केपीलाई संसदीय दलको नेताबाट वैधानिक ढङ्गले नै हटाउनुको विकल्प हामीसँग छैन। हामीले मेहनत गऱ्यौँ, त्यो मेहनतका सबै उतार चढाव म भन्न चाहन्न, त्यो आवश्यक पनि छैन। तर 23 गते हामीले बहुमत संसदीय दलका सदस्यहरूको हस्ताक्षर सहित, बहुमत हस्ताक्षर सहित संसदीय दलको सचिवालयमा लगेर दर्ता गरायौँ। म आफै र नेताहरूको टिम नै गएर दर्ता गराएर देन एन्ड देयर अब केपी एकछिन पनि प्रधानमन्त्रीमा रहने ठाउँ छैन। ऐन अनुसार, संविधान अनुसार, परम्परा अनुसार। तपाईँ मलाई निरीह भन्नुहुन्छ, तपाईँ यी सबै निर्णयलाई हेरेर तपाईँ के ठान्नुहुन्छ? यी सबै निर्णयहरू निरीह छन् कि बोल्ड छन्? तपाईँ हेर्नुहोस्। कहिले अघि बढ्ने, कहिले पछाडि जाने, कहिले दायाँ कहिले बायाँ त राजनीतिमा भइ नै राख्छ। त्यसरी नै राजनीति अगाडि बढ्छ। राजनीति सरल रेखामा सिधा किताबमा जस्तो मुखले भने जस्तो गरी अगाडि बढ्दैन। हामी जहाँ आइपुगेका छौँ त्यसरी नै आइपुगेका छौँ। राजनीतिले संसदीय दलको, सुन्नु, संसदीय दलको बहुमत भयो, केन्द्रीय समितिको 2/3 भयो, निर्वाचन आयोग निर्णय गरिदिँदैन। महिनौँ बित्छ, हामी सिँगै जान्छौँ, टाउकै लिएर जान्छौँ, टाउको गन भन्न जान्छौँ। हामी यहाँ छौँ भनेर चाहिँ साइनबोर्ड लिएर जान्छौँ। तपाईँहरूले देख्नु भएको छ, निर्वाचन आयोगले निर्णय गरिदिँदैन। गर्ने के? निर्वाचन आयोग निर्णय गरिदिँदैन, किनकि त्यो सेटिङमा भएको बुझिन्छ। केपीका मान्छेले भन्छन् त्यहाँ नि हाम्रो सेट भइसकेको छ, जति गरौँ टाउको फरे पनि गर्दिन्न। गर्नै पर्ने हो नि। 70% केन्द्रीय समितिका सदस्यको हस्ताक्षर सहित जाँदा निर्वाचन आयोग निर्णय गरिदिँदैन। अनि हाम्रा सबै लोकतन्त्रवादी सबै निर्वाचन आयोगलाई दबाब दिनु त कता हो कता। हामीलाई नि के हेरेर बसेको भन्छन्। म त अनौठो लाग्छ, के हो मान्छेको के भयो होला। हामी लगातार गइरहेका छौँ बाबा, हामी 70% छौँ, 2/3 छौँ, हामीलाई मान्यता देऊ, छिटो गरिदेऊ। पार्टी यो हो, गर्दैन। अब गर्ने के? त्यसपछि हामी केमा लायौँ त भने अब संसदीय दलको बहुमतै पुर्याएर हस्ताक्षर गरेर संसद सचिवालयमा दर्ता गरेपछि त तुरुन्तै केपीजी प्रधानमन्त्रीबाट हट्नै पर्छ। हाम्रो संविधान अनुसार, कानुन अनुसार, परम्परा अनुसार। कृष्णजी, तपाईँले यो बुझ्नु भएको छ नि? जब संसदीय दलको बहुमतको हस्ताक्षर भयो भनेपछि त्यही दिन पार्टी सम्बन्धी निर्णय गरियो र दुईटा पार्टी अलग गरियो। म तपाईँहरूसँग, तपाईँहरू न्यायाधीश हो, तपाईँहरूले गरिदिनु पर्यो मेरो लागि फैसला। सबभन्दा बढी अन्यायमा त म र मैले नेतृत्व गरेको पार्टी पर्यो। अब मैले त्यसो भएर त्यो संसद भङ्ग हुँदा पनि मैले भने सबभन्दा ठुलो अदालत भनेको जनअदालतै हो। जीवन मरणको सङ्घर्ष गर्न हामी फेरि आयौँ, तपाईँहरूको बिचमा आयौँ। मैले बोलेको तपाईँहरूले सुन्नु भएको छ, चाहे काठमाडौँको ठुल्ठुला सभाहरूमा होस् या अन्यत्र। लाइफ एन्ड डेथ हो। मैले भनेको छु यो नयाँ प्रकारको जनयुद्ध मैले फेरि लड्नुपर्ने स्थिति भयो। म लड्दैछु जनयुद्ध भने मैले जनयुद्धै थियो। त्यो ब्याटल जित्यो। तपाईँहरू पनि सबै हुनुहुन्थ्यो साथमा। बेस्ट ब्रेन नेपालका एक ठाउँमा भएपछि लडाइँ जितिन्छ भन्ने विश्वासको साथै हामी हिँडेका थियौँ। यस्तो होला कसरी कल्पना गर्ने? जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भभित्र हालिदिन्छ अदालतले। यो सोध्न सकिने कुरा हो र यो कसैले कल्पना गर्न सकिन्छ र? यो प्राकृतिक नियम अनुसार पनि, न्यायिक परम्परा र चाहिँ मूल्य मान्यता अनुसार पनि यो हुँदै नहुने कुरा भयो। त्यसो भएर मैले भनेको दिउँसै रात पारियो त गर्ने के? अब हामी पनि हामीले छोडेका छैनौँ। म तपाईँहरूलाई भन्छु, म अहिले फेरि मैले बोल्दा के पर्छ, अहिले सबैतिरबाट म के देख्छु भने माओवादी आन्दोलन र त्यसको नेतृत्व, शान्ति प्रक्रिया ल्याउनेवाला, संविधान सभा ल्याउनेवाला, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई पहिचान र अधिकार दिलाउन लड्नेवाला मुख्य पात्र प्रचण्ड भएको हुनाले यसलाई तेजोबद्ध गर्नुपर्छ भन्ने डिजाइनमा काम भइरहेको छ। तपाईँहरूलाई त उस्तै लाग्छ होला, सबै उस्तै छन् भने जस्तो। तर मैले हेर्दा सबभन्दा बढी चाहिँ तपाईँको प्रहार कहाँ भइराखेको छ? महन्तजीले भन्नुहुन्छ, म महन्तजीसँग बहस गरिराखेको हुन्छु जहिले पनि सकारात्मक ढङ्गले। किनकि महन्तजी र
मधेसमा पहिचान र अधिकारको लडाईँ या आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबैको पहिचान र अधिकारको निम्ति लडाईँ लड्ने क्रममा सबभन्दा बढी त मैले नेतृत्व गरेको विद्रोहमा नै सबभन्दा धेरै बलिदान भएको छ। मधेसका मात्रै 1300 जना मान्छे त्यो मधेसको पहिचानको निम्ति बलिदान भएका छन् जनयुद्धमा। यसको हिसाब त महन्तजीलाई राम्रो थाहा छ। शान्ति सम्झौतामा आएपछि कहिले 22 दल, कहिले 30 दल, कति दल भनेर महन्तजी हामी सँगै बसेर त्यही अधिकारको निम्ति लडेको कुरा पनि महन्तजीलाई थाहा छ, सबैलाई पनि थाहा छ। अनि संविधान सभामा हाम्रो अधिकार पुग्दैन भनेर उहाँहरू लड्दै गर्दा मैले जति प्राप्त हुन्छ त्यति लिनु पर्यो। अहिलेको शक्ति सन्तुलन, राजनीतिक शक्तिहरूको अवस्थिति, हाम्रो भू राजनीतिक अवस्थिति सबै कारणले संविधान त बनाउनै पर्ने छ। बनाउँदा प्राप्त हुन सक्ने जति सम्झौता नगरी लिन सक्ने स्थिति छैन। सम्झौता गरेर ल्याउँ, तर मैले मेरो राजनैतिक नैतिकता र मेरो निष्ठाले मैले सबै जस्ताको तस्तै समर्थन गर्न सक्दिनँ। तपाईँहरू सबैलाई थाहा छ, संविधान सभामा मेरो नोट अफ डिसेन्ट छ, रिजर्भेसन छ। मधेसकोलाई पनि पुगेको छैन। संविधान संशोधन गरेर परिमार्जन गर्दै जानुपर्छ। त्यसै गरी आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसानको अधिकार पनि यसमा पूर्णता छैन। तर फेरि पनि आजको शक्ति सन्तुलनको स्थिति र संविधानको आवश्यकतामा यो संविधानलाई मेरो समर्थन छ भनेर राखेको छु। महन्तजीलाई यो कुरा थाहा छ। तर अहिले रेशम चौधरीको कुरा हुन्छ, मलाई त बडो खुसी छ। हेर्नुहोस्, अहिले त बाफ रे बाफ केपीजीका गुटका मान्छेहरू चाहिँ एकपछि अर्को रेशमजीलाई भेट्न गएका छन्, मन्त्री गएका छन्, नेता गएका छन्। तर सबभन्दा अप्ठ्यारो बेलामा चाहिँ म गएको थिएँ जेलमा र रेशमलाई भेटेका थिएँ भन्ने कुरा पनि महन्तजीलाई थाहा छ। र यो चाहिँ ठिक भइराखेको छैन भन्ने कुरा मैले पब्लिकली पनि त भनेको छु। अनि महन्तजीले भन्ने गर्नुहुन्छ, अहिले पनि अलिकति भन्नुभयो हामी त पीडित। म भन्छु म पनि पीडित। तपाईँ मात्रै पीडित हो र? मेरो टाउकोमा मुद्दा छैनन्? मेरो आन्दोलनका साथीहरू जेलमा छैनन् भन्नुभएको छ, अहिले पनि जेलमा छन्। कति मुद्दा मेरो टाउकोमा छन् भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ नि महन्तजी। त्यसो भएर मेरो भनाइ उहाँसँग के हुन्छ भने हामी पीडित हौँ, पीडित मिल्ने हो, पीडितहरूको मोर्चा बनाउने हो र लडाइँ जित्ने हो। मेरो भनाइ यति मात्रै हो। कारण मेरो कोसिस के छ, नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग समझदारी होस् र केपीको निरङ्कुश स्वेच्छाचारी र प्रतिगमनकारी नै हो। यो प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गरौँ। अब यहाँ आइदियो के भने केपीकोलाई त परास्त गरियो। हेर्नुहोस्, मैले त गरेँ दोकानजी, तपाईँ हेर्नु होला, मैले त सदस्यबाट निकाल्दिएँ केपीलाई। त्यो मैले एक्लै निकाले हो र? वैधानिक ढङ्गले निकालेँ मैले, आधिकारिक ढङ्गले निकालेँ मैले, कानुन अनुसार निकालेँ मैले। 70% केन्द्रीय समितिले निकाले हो नि। तर अदालतले यो अदालत भन्न मिल्छ त? मैले भने भने त फेरि भएर के हुने हो? अर्को मुद्दा थपिन्छ। अब थप भन्नुहुन्छ भने थप दिन्छु म त। मलाई त्यो चाहिँ नठान्नु होला। म अर्को विद्रोह, जनविद्रोह, हिंसा होइन है। फेरि अर्को अर्थ लाग्छ भने डर हुन्छ। मैले विद्रोह र क्रान्तिको कुरा गरेँ भने युद्धै भने होला भन्ठान्छन्। मैले आजकल भन्ने कलरफुल रिभोल्युसन, तपाईँहरू आज मलाई बडो म खुसी छु। हेर्नुहोस्, मैले अब न्याय पाउँछु कि भन्ने लाग्छ। दिउँसै रात बनाइएको छ नेपालमा, सबै उल्ट्याउन खोजिएको छ राजनीतिलाई। जुन चिज हामीले धेरै ठुलो मेहनत गरेर यहाँसम्म ल्याएको राजनीति उल्ट्याउने षड्यन्त्र छ। कता कताबाट छ भन्ने तपाईँहरू नागरिक आन्दोलनका अगुवा सबैले बुझ्नु भएकै छ। भनिराख्न परेन। शनिबार भनेपछि बिदा भनिराख्नु पर्छ र हाम्रोमा त नेपालमा बिदा भइहाल्यो। त्यो बुझिएकै छ। आज मलाई यति बोल्ने मौका तपाईँहरूले जुटाइदिनु भयो। अब तपाईँहरू भन्नुहुन्छ भने सुरु गर आन्दोलन, हामी तेरो साथ छौँ भन्नुहुन्छ भने, या तपाईँहरू हामी सुरु गर्छौँ पछि आइज भन्नुहुन्छ भने म दुइटैको लागि तयार। जनता र सडकबाट बाहेक त्यो सब ठिक होला भन्ने मलाई लागेको छैन। अब दिउँसै रात पार्न थालेपछि के सक्ने? हुँदै नहुने कुरा, संविधानमा हुँदै नभएको कुरा गरिदिएपछि, ऐन नियम कानुनमा हुँदै नभएको कुरा जबरजस्ती गरिदिएपछि, र
र त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले समर्थन गरिदिएपछि गर्नुहुन्छ के? यो सायद नेपालको जियो पोलिटिकल लोकेसनका केही कम्पल्सनहरू हुनसक्छ। यो हिसाब गर्न सकिन्छ प्रचण्डले गल्ती कहाँनिर गर्यो त? बेकार यो कम्युनिस्ट एक बनाउने गल्ती गर्न हुन्थेन नि त। त्यसो भएपछि सारा संसार रिसाउँछ नि त। कम्युनिस्ट मन पराउँदैन। थाहा छ नि आजको संसारले कम्युनिस्ट भनेपछि जस्तोसुकै कम्युनिस्ट, जति लोकतन्त्रवादी भए पनि कम्युनिस्ट भन्ने नाम लेख्यो भने पुग्यो। यस्तो छ। त्यहाँ प्रचण्डले बेकारमा कम्युनिस्टलाई जुटाउने गल्ती गर्यो, बल्ल खायो भन्ने तपाईँहरूले ठान्नु भएको छ भने त त्यो पनि एउटा लजिक त हुनसक्छ। त्यो लजिक हुनसक्छ। नयाँ नाम त्यतितिर जान्छ क्या हो। अब त्यसो भएर मैले देखेको त के हो भने अब अरू तरिका भन्दा यो तरिकाले राजनीतिक स्थायित्व र विकासतिर लान सकिएला भन्ने हो मेरो सपना। त अरू त मेरो होइन नि नियत त। मैले निर्वाचनको बेलामा अबको दशक विकासको लागि, किनभने म जुन परिवेशमा शान्ति, संविधान सभा, गणतन्त्र, निर्वाचन, गठबन्धन गर्दै जाँदा अब मेरो पार्टीभित्र पनि निकै ठुलो बलिदान भएको छ, यहाँहरूलाई थाहा छँदैछ। मेरो परिवारभित्र पनि निकै ठुलो संवेदना र पीडाको स्थिति हुँदै पनि मैले अब सबै मेरा लागि प्रकाश भए, सबै ज्ञानु भए भन्दै म चुनावमा होमिएको हो नि त। अहिले यत्रो ठुलो षड्यन्त्र हुँदा तपाईँ नागरिक आन्दोलनका सबै अगुवाले जे देख्नु भएको छ, तपाईँहरूले भनिदिनुहोस् मलाई, मैले के गर्न पर्यो, तपाईँहरूको अनुसार म गर्छु। धन्यवाद।